तपाईँ पैसा कमाउने अनि अरूले व्यवस्थापन गरिदिनु पैसा त कमाउनु त पर्यो नि पैसा त कमाएर हुन्छ तपाईँले व्यवस्थापन गरेर राख्नु पर्यो नि तपाईँको पसल तपाईँले त पैसा कमाएर आउनु भएको छ हामी पनि पैसा होइन तपाईँ फेरि त्यस्तो कुरो नगर्नुहोस् है अनि संयोगले पर्यो भने त छुट पाउने अवस्था त नहुन हुन्न त्यो त छुट पाउँदैन कुरै भने किन सरसफाई भनेको खाने कुरा भनेको आम पब्लिकलाई खुवाउने कुराहरूमा त सरसफाई त मेन्टेन गर्नै पर्छ त्यो चाहिँ अब त्यस्तो छैन यसको समस्या छैन त्यो त अब साङ्ला चाहिँ कसरी भेट्यो त्यो साङ्ला चाहिँ परेछ क्या त्यो उसमा टाँसेछ त्यो उसमा भाँडामा कति नागरिकहरू चाहिँ यो लापरवाहीमा परिरहनु भएको छ यसलाई सचेत गराउनुपर्छ भनेर मैले यो चाहिँ विभागलाई जानकारी गराएको तपाईँले खबर गरेको कति समयमा चाहिँ यहाँ 10 मिनट भित्रमै टोली आइसक्यो तपाईँको पसलमा महानगरपालिकाले बालिङ ल्याएर व्यवस्थित गरिदिनु पर्यो होला तपाईँ पैसा कमाउने अनि अरूले व्यवस्थापन गरिदिनु पैसा त कमाउनु त पर्यो नि पैसा त कमाएर हुन्छ तपाईँले व्यवस्थापन गरेर राख्नु पर्यो नि तपाईँको पसल तपाईँले त पैसा कमाएर आउनु भएको छ हामी पनि पैसा होइन तपाईँ फेरि त्यस्तो कुरो नगर्नुहोस् है साउन हेर्नुहोस् के गर्नुहुन्छ तपाईँलाई इज्जतले हामीले सम्मान गरिरहेको छ हामीले सम्मानको साथ गल्ती भयो हाम्रो तपाईँ कस्तो मौका भन्नु यो मौका हो र यो मौका हो र हामी मौका खोजेर आएको हो र तपाईँलाई हामीले सल्लाह दिइरहेको छौँ आइन्दा राम्रो गर्नुहोस् तपाईँको राम्रो चलेको भनेर हामीले तपाईँलाई सल्लाह कसरी मौका भन्नुहुन्छ तपाईँ यो मौका हो पत्रकारले के बोल्नुपर्छ के गर्नुपर्छ हामीलाई ओह्राल लागेको के अरे गाईलाई मृगले खेप भन्छ नि त्यो किसिमको व्यवहार हजुरहरूले नदेखाउनु हजुर भने त चौथो अङ्ग हो कि देशको होइन जे हो त्यो मलाई मात्रै त्यो त्यो महसुस छैन कि अहिले पनि महसुस छ अहिले भन्छ कि हामी उहाँहरू सबैजना हुन्छ हाम्रो गल्ती भयो भन्छ कि हामीले हाम्रो गल्ती भयो हाम्रो माफी माग्छौँ हामी तपाईँ नदिनुहोस् माफी त्यो त सम्बन्धित निकायले हेर्छ हामी त के भन्ने गल्ती हाम्रो हो यहाँ सयौँजनाले आएर खाजा खान्छन् हामी आएर खान्छौँ बसेका छौँ हामी तर त्यो होइन कि तपाईँको यस्तो गल्ती भएछ आइन्दा ती खालको गल्तीहरू हुँदैन भनेर तपाईँहरू चिच्याएको चिताइ गर्नुहुन्छ तपाईँहरू यस्तो उस्तो भन्नुहुन्छ भने यो त्यो भागतिर हो त्यो केटाहरूको माइक कतिजना आउने अरूले भन्ने पनि त्यही थाहा भएर त यस्तो गर्नुहुन्छ फोन गर्नुहुन्छ भाइभित्र भनेर भन्नुहुन्छ उहाँले मुखबाट निकाल्दा त्यो त्यस्तो भेट्यो भनेर भन्नुहुन्छ तपाईँको ग्राहकले अब त्यो के हो उहाँले कुरा गर्नुहुन्छ यति खाले अवेरनेस जुन तरिकाले आयो पहिलो कुरा त तपाईँलाई धेरै धेरै सम्मान छ किनभने खानेकुराहरूमा मान्छेहरूले एउटा साङ्लो त हामीले छोडिदिन्छन् तर तपाईँले छोड्नु भएन किन सर म महानगरमै कार्यरत अफिसर लेभलमा काम गर्छु र हामीले भेटिसकेपछि अहिले हामी एकदम एक्टिभ रूपमा अनुगमनमा पनि गइरहेका छौँ स्वास्थ्य विभागमै काम गरेपछि यस्तो कुरा लापरवाही हुनुहुन्न र कति नागरिकहरू चाहिँ यो लापरवाहीमा परिरहनु भएको छ यसलाई सचेत गराउनुपर्छ भनेर मैले यो चाहिँ विभागलाई जानकारी गराएको तपाईँले खबर गरेको कति समयमा चाहिँ यहाँ 10 मिनट भित्रमै टोली आइसक्यो हामी यो कार्यकक्षमा तपाईँ स्वास्थ्य कर्मी जस्तो मान्छे स्वास्थ्य क्षेत्रमा काम गर्नुहुन्छ यस्तो खाले खानाहरूमा यस्तो खाले जुन विषय भेटिएको छ होइन अस्वस्थकर खाना भेटिएको छ यस्तो खालेलाई कस्तो कारवाही हुन्छ के छ ऐनमा के कस्तो प्रावधान अब यो विभागले कुन प्रोसेसमा चलाउनुहुन्छ हाम्रो खाद्य विभाग छ अनि यो कानुनी प्रक्रिया छन् त्यो अनुसार नै कारवाही हुन्छ भन्ने मलाई विश्वास छ भनेपछि यो महानगरले चालेको यो कदम यो खटाएको टोलीप्रति तपाईँ के भन्नुहुन्छ एकदम यो उत्कृष्ट कार्य भएको छ र यो मानवले गरेको कामले चाहिँ देशभरि हरेक नगरपालिका गाउँपालिकाले यसलाई सचेत रूपमा चाहिँ अप्नाएर गरिरहेको हामीले पाएका छौँ जस्तो विराटनगरमा पनि सुनिँदैछ यस्तो भएको घटनाहरू फाटाफुट्टा न्युजले दिइरहेछ त्यसैले यो अत्यन्तै सराहनीय छ यो कार्य र यसलाई अरू तीव्र रूपमा हामीले काम गर्नुपर्छ यसो त्यस्तो खाले छोड्ने एउटा रौँ भेट्यो पनि छोड्नुपर्ने अवस्था अथवा होइन पसलेकै जाँदाखेरि चले जस्तो पनि अवस्था हुन्छ साङ्लो भेट्यो भने त मान्छेहरूले ल भनेर आफै पैसातिर हिँडिरहेका हुन्छन् त्यस्तो मान्छेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त्यो कहिले पनि त्यस्तो गर्नु हुँदैन त्यो गर्नु भनेको चाहिँ आफैले आफैलाई मार्नु हो
र यो चाहिँ एकदम खाद्य जस्तो चाहिँ खाने कुरामा हामीले लापरवाही गर्यौँ, कहिले हामी चेतनाको विकास हुने, कहिले हामी सभ्य नागरिक हुने, त्यो चाहिँ नागरिकले जहाँ जेमा भेट्नुहुन्छ, जस्तोसुकै ठाउँमा भेट्नुहुन्छ, उहाँहरूले सम्बन्धित निकायलाई खबर गरेर यसलाई सचेत गराउनुपर्छ र हामी स्वच्छ र सब खानेकुरा नै खानुपर्छ। मेरो टङ्क प्रसाद बराल, म स्वास्थ्य विभागमै कार्यरत छु, प्रशासन हेर्छु, मेरो पद चाहिँ अलिकति उहाँले खाँदै गरेको यहाँनिर रहेको छ। त्यसरी उहाँले साङ्लो हेर्नुभयो खाँदा खाँदै, र साङ्लो हेरिसकेपछि अगाडि बढिरहेको खाजा घर भएको छ। खाजा घरमा यसरी साङ्लो फिरिसकेपछि प्रयोगशाला छ, ल्याबमा कार्यक्रम तथा गुणनियन्त्रण विभागको प्रयोगशालामा पठाइदिन्छ। प्रयोगशालाले हेर्छ कुहिएको छ कि छैन, छ कि छैन भने प्रश्न छुट्याइदिन्छ। रोइछ भने त्यो अनुसारले कारवाही हुन्छ, रोइन्द छ भने त्यो अनुसारले तपाईँले होइन त्यसको चाहिँ अब कारवाही हुन्छ। त्यो मात्रै हो कि त्योभन्दा पनि अरू केही समस्या छ? त्यो पहिला पुरै हेरौँ, अनि हेरिसकेपछि अनि के हुन्छ? यो त गल्ती हो नै, यसमा त कुनै दुई मात्रै छैन, झुकिएर होस् या त जे गरेर यो त गल्ती नै हो। यस्तो भेटियो प्रमाणित हो भने के कारवाही हुन्छ? कस्तो प्रमाणित? अखाद्य भेटिएकोमा अब त्यहाँ चाहिँ अखाद्य वस्तु पनि छ, कुहिएको सामान पनि छ, भेटियो पनि हो, त्यो अनुसारले कारवाही हुन्छ। होइन खानेकुरोमा चाहिँ त्यो चाहिँ यो साङ्ला मात्रै त्योमा मात्रै परेको, अरूमा छैन त्यस्तो किसिमको कन्टामिनेसन, त्यो किसिमको कारवाही हुन्छ। त्यसमा मात्रै छ र कुहिएको चाहिँ कुनै चाहिँ त्यस्तो विषाक्तयुक्त पनि सामान भेटियो भने त्यो अनुसारले कारवाही हुन्छ। यो मात्रै छ भने त्यो अनुसारले कारवाही हुन्छ। तपाईँ कारवाही हुनु तयार हो? त्यो हुनै पर्छ, त्यस्तो त्यो मैले खुवाएको होइन सर, त्यो बाहिरबाट किरा परेछ अरे, उडेर पऱ्यो के गरी पऱ्यो मलाई थाहा भएन, होइन हाम्रो गल्ती हो। अब खाना दिइसकेपछि खानामा पऱ्यो किरा, त्यो गल्ती हाम्रो हो, कारवाही हुन पनि म तयारी छ, तर त्यो अब गल्ती नै हाम्रो हो होइन, त्यसमा जे कारवाही गर्नुहुन्छ तयारी। अब चाहिँ यस्तो खाना यो त म कहिले गर्दिनँ, योभन्दा पहिला गरेको पनि थिइनँ। आज मैले फेरि यो पसल छोडेर म हस्पिटल गएँ है, खासै त्यो छोराको खुट्टा किचेको भएर गएँ, यिनीहरूलाई हेरै भन्दा यिनीहरूले केही गरेको। दिदीको नाम? मेरो नाम गीता साई। संयोगले पऱ्यो भने त छुट पाउने अवस्था त रहँदैन, त्यो त छुट पाउँदै पुग्दै भने किन? सरसफाइ भनेको खानेकुरा भनेको आम पब्लिकलाई खुवाउने कुराहरूमा त सरसफाइ त मेन्टेन गर्नै पर्छ, त्यो त उहाँको दोष त अगाडि नै प्रमाणित भइ नै सक्यो। तर त्यो मात्रै मात्रैमा सीमित छ कि त्योभन्दा माथिको चाहिँ दोषीको भागीदारी हुन्छ? त्यसको लागि हामी परीक्षण गर्छौँ र त्यो परीक्षणको आधारमा चाहिँ उहाँलाई चाहिँ कारवाही अगाडि बढाउने। अहिलेको यो त्रुटि देख्दा महानगरपालिकाले कस्तो खालको कारवाही गर्न सक्ने हो? कति हदसम्म यो फ्रिजमा राखेर पछि उ गरेको रहेछ, यो पुरै कुहिसकेको दैनिक रूपमा खाजाको खाने मोमो नै भित्र कुहिएको भेटिएको छ यति बेला। यो मैले माथि कालकालो देख्यो अनि यो कुहिएको छ कि भनेर एकैछिनमा त झिकेको फ्रिजबाट पत्ता लगाएको छ, कुहिएकै रहेछ पुरा, यो कुहिएको हैन दाइ? जीवनमाथि नै ठुलो खेल भएको छ, भित्र पनि कुहिएको रहेछ सर, भित्र भित्र चाहिँ कुहिएको चिकन हो, चिकन भेज होइन, दूषित दूषित एकदमै फोहोर खाद्य वस्तुहरू बेचिरहेको अवस्था, किरा परेको छ खाद्य वस्तुहरू बेचिरहेको अवस्था, त्यसलाई के कसो र अब चिकन के हो सर, टोली आएको छ भन्ने हामी जानकारी पाएका छौँ।
फ्रिजमा पनि विशेष समयको लागि राखिन्छ, कति दिन राखिन्छ भने यहाँ देख्न सक्नुहुन्छ बोरामै मोमो निकै ठुलो मात्रामा राखिएको छ। यो मोमो सक्नको लागि त उहाँलाई निकै समय लाग्ला, त्यो फ्रिजभरि मोमो नै रहेको छ। यो मोमो सक्नको लागि उहाँलाई बेच्नको लागि कति दिन लाग्छ त्यसमा पनि भर पर्छ, किनभने एक दिन छैन। निकै ठुलो मात्रामा उहाँहरूले यो डिप फ्रिजमा मोमो राखिएको छ भने त्यो मोमो सकिनको लागि कति दिन लाग्छ? अब समय एक महिना लाग्न सक्छ, दुई महिना लाग्न सक्छ, धेरै लामो समय भयो भने बिग्रिन पनि सक्छ। यति बेला महानगरपालिकाको टोली आएर उहाँहरूले यो नमुनाको रूपमा सङ्कलन गरिराख्नु भएको छ। व्यापार गर्ने हो, तर व्यापार पनि मान्छेको हितलाई स्वास्थ्यलाई ख्याल राखेर गर्नुपर्छ। पैसा कमाउने भन्दैमा जुनसुकै काम क्रियाकलाप गरेर पनि पैसा कमाउन मिल्दैन। र उहाँ सम्भवतः सञ्चालक हुनुहुन्छ, उहाँ सञ्चालक हुनुहुन्छ सम्भवतः, उहाँले ल्याउँदै हुनुहुन्छ बता राख्नु सर। कस्तो छ मोमोको क्वालिटी? हामीले भनेको कुरा तपाईँले यहाँ देख्नु सक्नुहुन्छ, क्यामेरामा प्रष्ट रूपमा देख्न सकिन्छ। जुन तपाईँ दैनिक रूपमा खाजाको रूपमा प्रयोग गर्नुहुन्छ यो चाहिँ ठिकै छ। यो मोमो यस्तो तपाईँहरूले खानुभयो? ओहो, यहाँ त ढुसी ढुसी बोला ढुसी होइन सर, के हो यो फ्रिजमा डिप फ्रिजमा त्यस्तो हुन्छ? यो कति दिनसम्मको राख्नुहुन्छ तपाईँले यो डिप फ्रिजमा? यो लाग्छ होला, हुन्छ होला पाँच सात दिन, पाँच सात दिन कि पाँच सात महिना?